ओके, न्यूटन ल अफ मोसनमा यो फर्स्ट ल अफ मोसनको फर्स्ट क्वेसन गरौँ है। फर्स्ट ल अफ मोसन यो क्वाड हो, त्यही पनि हामी के गर्छौँ, अरू रिलेटेड कन्सेप्टलाई पनि हामी कुरा गर्छौँ। ल हेर त, यो फर्स्ट ल अफ मोसनको रिलेटेड क्वेसन छ। फर्स्ट ल अफ मोसनको के छ, डिफिनेसन थाहा हुनुपर्छ सबैजनालाई। के हो ल भन त, फर्स्ट ल अफ मोसनको डिफिनेसन हामीलाई थाहा छ। के भन्छ हामी, कुनै पनि बडी है कन्टिन्यू इट्स इनिशियल स्टेट अफ रेस्ट अर मोसन अनलेस इट इज एक्टेड बाई एनी एक्सटर्नल फोर्स। सपोज यदि यो बडी मोसनमा छ, यो बडी मोसनमा छ भने यो बडी मोसनमै हुन्छ। इफ यो बडी के हुन्छ, इटर्नल मोसनमा हुन्छ, जहिले सुकै मोसनमा हुन्छ है। यदि हामीले एक्सटर्नल फोर्स लगाउनु पर्छ यसलाई रोक्नको लागि, गट इट? ओके, यदि के छ, एक्सटर्नल फोर्स अन अ बडी इज इक्वल्स टु 0 छ भने बडी इज अलवेज इन मोसन। तर यही बडी फेरि केमा छ, यो बडी रेस्टमा छ भने, यदि हामीले एक्सटर्नल फोर्स नलगाउने हो भने यो बडी के हुन्छ, जहिले सुकै पनि केमा हुन्छ, रेस्टमै हुन्छ। So that a rider on a horse falls back when a horse started running all of a sudden because भनेको छ। अब हर्स हिँड्न सुरु गर्यो भनेपछि हाम्रो के हुन्छ, लोअर बडी पार्ट जुन हर्ससँग अट्याच छ, ओके, त्यो मोसनमा आइ नै हाल्छ। र अप्पर बडी पार्ट त्यो के हुन्छ, स्टिल वान्ट्स टु बी इन द रेस्ट ड्यु टु इनर्सियाले गर्दा रेस्टमा हुन खोज्छ। त्यो कारणले गर्दा हर्स ट्याक्क अगाडि जाँदाखेरि मान्छे चाहिँ अलि पछाडि उत्तिने गर्छ। हेर त, ड्यु टु इनर्सिया अफ रेस्टले गर्दाखेरि, माथिपट्टिको बडी, माथिपट्टिको पोर्सनलाई रेस्टमै राख्न खोज्छ कि। इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन भनेको चाहिँ कन्सेप्ट त्यही नै हो कि। इनर्सियाले के गर्न खोज्छ त नि, यदि बडी रेस्टमा छ भने त्यसलाई रेस्टमै राख्न खोज्छ, र यदि बडी मोसनमा छ भने त्यसलाई मोसनमै राख्न खोज्छ। मोसनमा भएकोलाई मोसनमै राख्नु खोज्छ। जस्तै यसको इक्जाम्पल अर्को क्वेसनमा हेरौँ त, लुक एट दिस। जस्तै यो इक्जाम्पल हेर त, यसमा when a train stops suddenly, the passenger in the running train feel instant jerk in the forward direction. किन? टक्क लाएर गाडीसँग हिँडिरहेको हुन्छ, तिम्रो होल कम्प्लिटली बडी केमा हुन्छ, मोसनमा हुन्छ। अब when the train स्टप भयो, ट्रेन स्टप भइसकेपछि तिम्रो लोअर बडी पार्ट जुन कन्ट्याक्ट छ तिम्रो गाडीसँग, त्यो के हुन्छ, रोकिसकेपछि रेस्टमा आउँछ। अब लोअर बडी पार्ट रेस्टमा आयो, माथिपट्टिको बडी पार्ट त स्टिल वान्ट्स टु बी इन द मोसन, द्याट्स वाइ यु लिन फरवर्ड। Look at this, while the lower body parts in contact with the seat remaining at a rest मा हुन्छ, while the upper body part continue to be in the state of the motion, that's why के हुन्छ, अगाडि जान्छ। यो कुरा भयो इनर्सियाको कन्सेप्ट, इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन। ओके, अर्को छ, इनर्सिया इज द प्रोपर्टी अफ अ बडी बाई भर्च्यु अफ which the body is unable to change its state of rest or uniform motion by itself. Unable to change by itself the state of rest in the uniform motion. आफूले आफ्नो स्टेट अफ द रेस्ट र युनिफर्म मोसनलाई चेन्ज गर्न सक्दैन। न्युटन फर्स्ट ल अफ मोसन डिस्क्राइब्स द फलोइङ। हामीलाई थाहा छ न्युटन फर्स्ट ल अफ मोसन इज अल्सो नोन एज द ल अफ इनर्सिया। ओके, this is also known as law of inertia. A person sitting in an open car moving with a constant velocity thrown a balls vertically up. ल हेर त कसरी हिँड्छ, कन्स्टान्ट भेलोसिटीमा हिँडिरहेछ गाडी। अब कन्स्टान्ट भेलोसिटीले हिँडेछ भने त यसको एक्सिलरेसन कति हुन्छ, बडी कुनै पनि एक्सिलरेट गरेको छैन भनेपछि टक्क लाएर जसरी फाल्यो हैन, सपोज सट्ट लाएर माथि फाल्यो, आफ्टर सर्टन टाइम पछि पनि ट्याक्क लाएर त्यो पनि फेरि कहाँ जान्छ, यो माथि फालेको बडीले पनि जतिले फाल्यो भने गाडीको भेलोसिटी पनि पाउँछ के,
भर्टिकल कम्पोनेन्ट भेलोसिटी त भइ नै हाल्यो, होरिजोनल कम्पोनेन्ट भेलोसिटी पनि पाउँछ। द्याट्स वाइ अब यो चाहिँ कहाँनिर जान्छ भने ट्याक्क लाएर हातमा आउँछ, एक्ज्याक्टली इन द हार्ट। किनकि गाडी चाहिँ कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरेको छ नि त, गाडी कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरेको छ। अब गाडी कन्स्ट्यान्ट भेलोसिटीले मुभ नगरिकन यही केसमा हामीले गऱ्यौँ है, गाडीलाई कन्स्ट्यान्ट भेलोसिटीले मुभ नगरिकन लेट्स सपोज कि गाडी एक्सिलरेट गरिरहेको छ। ओके, गाडी के गरिरहेको छ, एक्सिलरेट गरिरहेको छ, एक्सिलरेटिङ मोसन छ। सरी, मोसन कस्तो छ, एक्सिलरेटिङ मोसन छ, यानि कि गाडी के गरिरहेछ, गाडी एक्सिलरेट गरिरहेको छ। अब यो केसमा के हुन्छ त नि, गाडी एक्सिलरेट गरिरहेको छ, अब एक्सिलरेट गरेको छ गाडीको त एउटा मात्रै होरिजोन्टल भेलोसिटी छ, सिधै अगाडि गयो। ओके, अब हेर त, अलि एक्सिलरेट गरिरहेको थियो गाडी, अनि त्यसपछि टक्क माथि फालिदियो। ओके, माथि फालिदियो, देन आफ्टर के छ, गाडी अगाडि पुग्यो, तर के भयो, तिम्रो बल चाहिँ स्टिल के हुन्छ, त्यति धेरै एक्सिलरेट हुँदैन, द्याट्स वाइ बल चाहिँ ट्याक्कै पछाडि खस्छ। ओके, ब्याकअप त के हुन्छ, तिम्रो जसले गाडी चलाएको हो, जसले फालेको हो, त्यसको ट्याक्कै के हुन्छ, पछाडि झर्छ। देन आफ्टर गाडी के गर्यो, डिएक्सिलरेट गर्यो, डिएक्सिलरेसन मोसन भइरहेछ गाडीको। त्यो केसमा चाहिँ के हुन्छ त नि भन्दाखेरि, त्यो केसमा चाहिँ ट्याक्कै मान्छेको के हुन्छ, यानि कि मान्छेको के हुन्छ, ट्याक्कै अगाडिपट्टि खस्दिन्छ। गाडी के भइरहेछ, डिएक्सिलरेसन गरिरहेको छ। ओके, गाडीको के छ, डिएक्सिलरेसन भइरहेको छ, डिक्रिजिङ एक्सिलरेसन भइरहेको छ। त्यो बेलामा चाहिँ के हुन्छ, बल चाहिँ इन फ्रन्ट अफ द म्यान हु थ्रो द बल, उसको ट्याक्कै अगाडिपट्टि चाहिँ आउँछ। यो तिनवटा क्वेसन चाहिँ जान्नु पर्यो है। कन्स्ट्यान्ट भेलोसिटी, अर्को कन्सेप्ट भनेको एक्सिलरेटिङ मोसन, एन्ड नेक्स्ट इज के छ, डिएक्सिलरेसन, डिक्रिजिङ एक्सिलरेसन, डिएक्सिलरेटिङ। ओके, यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अर्को कन्सेप्ट छ हेर त, अ बर्ड वेट्स 2 kg and is inside a closed cage of a 1 kg. If it starts flying, then what is the weight of a bird in the cage assembly? जस्तै के छ भने 2 kg को रहेछ, केज 3 kg को 3 kg भयो, तर बर्ड के भयो, जब ग्राउन्डलाई छड्छ उसले, अब कति केजी होला त, 1 kg मात्रै होइन, किनकि क्लोज केज छ, इयर छ। गरे, क्लोज केज छ, इयर छ, इयर छ भने जब ऊ माथि उड्नलाई माथि जान्छ नि, तर उसले इयरलाई के हुन्छ, पुसेस डाउन गर्छ कि इयरलाई तल पुस गर्छ। त्यो कारणले गर्दाखेरि जति माथि जान्छ त्यति नै इयर के गर्छ, उसले पुस गर्छ, सो द्याट होइन, आफ्नो वेट बराबरको इयरलाई उसले पुस गरेर चाहिँ ऊ माथि जाने हो नि त, उड्न सक्ने हुने हो नि, उड्न सक्ने हो नि त। त्यही भएर 2 kg इयर प्लस 1 kg गरेर 3 kg हुने भयो, दुईटाको एसेम्बली, यो बुझ्नु पर्यो है। A particle is moving with constant speed along a straight line, कन्स्ट्यान्ट युनिफर्म मोसनले हिँडिरहेको छ। अब यसलाई युनिफर्म मोसनले हिँड्नको लागि कुनै पनि फोर्स चाहिँदैन, एक्सटर्नल चाहिन्छ। फोर्स इज नट रिक्वायर टु के भनेको छ, टु किप मुभिङ विथ अ युनिफर्म स्पिड भनेको यो के हो, दिस इज द डिफिनेसन अफ अ फर्स्ट ल। ओके, फर्स्ट ल अफ मोसनको यो के हो, डिफिनेसन हो। ओके,
यो कुरा चाहिँ भयो फर्स्ट ल अफ मोसनको कन्सेप्ट है, फर्स्ट ल अफ मोसनको यो कुराहरू भयो। जस्तै अर्को कुरा के छ भने न्युटन फर्स्ट ल अफ मोसनले के को बारेमा कुरा गर्छ, क्वान्टिटेटिभ एनालाइसिस दिन्छ कि क्वालिटेटिभ एनालाइसिस दिन्छ भन्दाखेरि न्युटन फर्स्ट ल अफ मोसनले तिम्रो क्वालिटेटिभ एनालाइसिसको बारेमा कुरा गर्छ है। न्युटन फर्स्ट ल अफ मोसन गिभ्स द क्वालिटेटिभ एनालाइसिस अफ फोर्स भनेपछि के दिन्छ, क्वालिटेटिभ एनालाइसिस अफ फोर्स, फोर्सको क्वालिटीको बारेमा कुरा गर्छ। ओके, यो भयो न्युटन फर्स्ट ल अफ मोसनको रिलेटेड कुराहरू। यसै गरी हाम्रो न्युटन अर्को कुन छ, न्युटन सेकेन्ड ल अफ मोसनको रिलेटेड कुराहरू छ। के छ, द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम, द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज नोन इज भनेको फोर्स। भनेपछि सेकेन्ड ल अफ मोसनको रिलेटेडको कुराहरूको हामी चाहिँ के गरौँ, स्टार्ट। ओके, त्यसो हेर त सेकेन्ड ल अफ मोसनको सुरुमा डिफिनेसनको बारेमा कुरा गरौँ। डिफिनेसनको बारेमा कुरा गर्दाखेरि यसले के गर्छ भनेपछि यसले क्वान्टिटेटिभ मेजरमेन्ट अफ अ फोर्सको बारेमा कुरा गर्छ। ओके, क्वान्टिटेटिभको बारेमा कुरा गर्छ। क्वान्टिटेटिभ के छ, मेजरमेन्ट अफ अ फोर्सको बारेमा कुरा गर्छ। फोर्सको बारेमा मेजरमेन्ट गर्छ। द्याट्स वाइ द फोर्स भनेको के छ, द रेट अफ चेन्ज अफ अ लिनियर मोमेन्टम, द डिपी बाई डिटी, दिस इज द के छ, लिनियर मोमेन्टम। ओके, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमको बारेमा छ। अब रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम दुईवटा कन्सेप्ट हुन्छ, किनकि यसलाई मोमेन्टम भनेको त याम बी हो। यसलाई गरेँ भने मैले इक्वल्स टु याम डिभी बाई डिटी, यदि मास कन्सट्यान्ट छ भने अर्को हुन्छ भी डिएम बाई डिटी, भनेको मास कन्सट्यान्टली के छ, भेरिएबल छ भने। भनेपछि यसरी हामी डिफाइन गर्ने भयो फोर्सलाई। हेर त दुईवटा कन्सेप्टमा, यदि मास कन्सट्यान्ट छ भने त्यो बेलामा के हुन्छ, डिभी बाई डिटी। अर्को मास कन्सट्यान्ट छ कि त मास भेरिएबल छ, हामी दुईवटा मध्ये एउटालाई पिक गर्नु पर्ने हुन्छ। ओके, भेरिएबल मास र कन्सट्यान्ट मासको केस जुन बेलामा आउँछ त्यो बेलामा हामी यो गर्नेछौँ। बुझिरहेछौ नि, किनकि मास कन्सट्यान्ट भयो भने एफ इक्वल्स टु यामी, कसको लागि, मास कन्सट्यान्ट भएको क्वान्टिटीको लागि। जस्तै तिम्रो डिएम बाई डिटी कसको लागि, रकेट फायरिङको लागि। सर्टेन भेलोसिटी रकेट फायर हुन्छ र त्यसको मास पर सेकेन्ड चाहिँ चेन्ज भएको भए गर्छ, फ्युल के फ्युल घटे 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 गर्छ नि त। ल्याएर त A bullet of a 5 gram moving with a velocity 100 meter per second penetrates the wooden block up to 6 centimeter. The average force imposed on the bullet भनेको छ कतिले, हेर त यो एउटा वुडन ब्लक रहेछ, यसमा बुलेट गयो, ले सपोज 5 सेन्टिमिटर 6 सेन्टिमिटर बुलेट चाहिँ भित्र गएछ भनेपछि यो बेलामा एभरेज फोर्स इम्पोज, यहाँसम्म बुलेट जाँदाखेरि एभरेज फोर्स कति लाग्यो। सिम्पली कन्सेप्ट छ, द फोर्स इक्वल्स टु के छ, कन्सट्यान्ट मासको कुरा गरेको छ, एफ इक्वल्स टु यामे, मास कन्सट्यान्ट छ। अब तिमीले यो एक्सिलरेसन निकाल्नु पर्यो कि, ल हेर त तिम्रो कति इनिसियल भेलोसिटी 100 मिटर पर सेकेन्डले गइरहेको छ, मिटर पर सेकेन्ड, डिस्टेन्स कभर 6 सेन्टिमिटर छ। ओके, अनि फाइनल भेलोसिटी तिम्रो यहाँनिर के, फाइनल भेलोसिटी इक्वल्स टु 0 छ, रेस्टमा आयो नि त, आयो कि आएन, आयो। अब एक्सिलरेसन निकाल्ने यो फर्मुला हामीलाई थाहा छ, भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल्स टु 2as, पढेको केही न हो। यहाँबाट ए भनेको निकालामा एक्सिलरेसन ए भनेको भी स्क्वायर, फाइनल भेलोसिटी कति छ 0 माइनस इनिसियल भेलोसिटी 100 को स्क्वायर डिभाइड बाई 2 इन्टु के छ 6 कति छ सेन्टिमिटर भनेको 0.06, यो आयो, आयो कि आएन, आयो। देन आफ्टर यो भनेको कति हुने भयो, एक्सपी 4। ओके, 10 को पावर कति हुने भयो, 6 डिभाइड बाई कति हुने भयो, 12 हुने भयो। यति चाहिँ तिम्रो एक्सिलरेसन आयो। अब एक्सिलरेसन आइसकेपछि एफ इक्वल्स टु कति हुन्छ, यामी मास भनेको कति दिएको छ हेर त, 5 ग्राम दिएको छ। यामी 5 ग्रामलाई गर्दाखेरि 5 एचपी माइनस 3 इन्टु 10 को पावर 6 डिभाइडेड बाई कति छ 12। ओके, 12 नर्मली तिमीले 10ले गर्दै भने पनि यसले पाउने भयो 417, 17, 18, हेर त
यसरी तिमीले निकाल्न सक्ने भयो। केही गाह्रो छ त छैन कि क्वेसनलाई बुझ्यो भने सुरुमा के गर्ने क्वेसनलाई बुझ्ने देन आफ्टर बल्ल अगाडि गर्ने यस्तो खालको क्वेसन धेरै बुझ्छौ है तिमीले किनकि तिम्रो अर्को खालको क्वेसन पनि हुन्छ कि तिम्रो नाइफलाई स्यान्डमा फालियो नाइफले कति एमाउन्ट चाहिँ के गर्यो पेनिट्रेट गर्यो द एमाउन्ट के छ द डिस्टेन्स पेनिट्रेट बाई नाइफले कति एमाउन्ट चाहिँ पेनिट्रेट गर्यो यस्तो खालको क्वेसन पनि तिमीले पाउँछौ गणित ओके यो खालको क्वेसन पनि के गर्ने हो पाइन्छ थाहा पाउनु पर्यो यस्तो खालको क्वेसन पनि देन आफ्टर नेक्स्ट क्वेसनको बारेमा कुरा गरौँ त न्युटन सेकेन्ड ल अफ मोसन गिव्स द मेजरमेन्ट अफ अ फोर्स इट मेजर्स द एमाउन्ट अफ अ फोर्स किन हाउ इट मेजर्स एफ इक्वल्स टु dp by dt where p equals to linear momentum. Second हेरौँ त an object continue moving uniformly until the external force acting on a body. यदि एक्सटर्नल फोर्स कुनै पनि बडीमा लगाइयो भने त्यो बडी स्टप हुन्छ ओके भने के भन्छ एन अब्जेक्ट कन्टिन्यू मुभिङ युनिफर्मली अन्टिल द के छ मस्त लाएर हिँडिरहेको छ मस्त लाएर के गर्छ हिँडेको गर्छ तर जब यसको रिजल्टेन्ट फोर्स कुनै फोर्स लाएर त त्यो हिँडेको हुन्छ नि अब त्यसको रिजल्टेन्ट फोर्स 0 हुन्छ त्यो केसमा अनि त्यो अब्जेक्ट के हुन्छ हिँड्नलाई छोड्छ किनकि यो अब्जेक्टले सपोज दिस अब्जेक्ट चाहिँ के छ सर्टन 10 मिटर पर सेकेन्डले हिँडेको छ ओके हिँडेको मस्त लाएर हिँडिरहेको तर यसमा कुनै पनि रिजल्टेन्ट होइन पछाडिपट्टि नै हामीले सपोज होइन हिँडेको यसको एक्सिलरेसन निकाल्यो भने 10 न्युटन लाग्यो र अब यही सेम एमाउन्ट अफ फोर्स हामीले पछाडिपट्टि लाग्यो भने त त्यो बडी चाहिँ के हुन्छ अब हिँड्छ हिँड्दैन नि रिजल्टेन्ट फोर्स के भयो 0 भयो भने चाहिँ काम हुन्छ अब यो चाहिँ एकदम पर्फेक्ट इक्जाम्पल अफ द के हो रेट अफ चेन्ज अफ मासको तिमीलाई दिएको छ हेर त के दिएको छ dm by dt दिएको छ हेर त रेट अफ चेन्ज अफ मास dm by dt जो कति दिएको छ 0.05 kg पर सेकेन्ड अर्को भेलोसिटी दिएको छ 400 यतिसम्मको क्वेसन गर्न सक्नुपर्छ अनि के चाहिँ एक्सिलरेटिङ फोर्स अन द रकेट किनकि रकेट कसरी हिँड्छ त पछाडिबाट ग्यास फायरिङ गर्छ र त्यो फायरिङ भएको कन्डिसनले एक्सन भयो एज अ रियाक्सन त्यो के हुन्छ अगाडि जान्छ इट इज बेस्ड अन के छ न्युटन थर्ड ल अफ मोसनको कन्सेप्टबाट तर मैले फर्स्ट लमा सेकेन्ड लमा गराएको छु सो द्याट फोर्स इज इक्वल्स टु कति आयो तिम्रो v dm by dt ओके that equals to force भनेको 400 into कति छ 0.05 equals to 20 न्युटन गरे 20 न्युटन आयो मिठो क्वेसन छ है एकदम मजाको क्वेसन वान अफ द मोस्ट इम्पोर्टेन्ट र इजी क्वेसन पनि छ र न्युटन्स के छ ल अफ मोसनको यो क्वेसन कुनै प्रब्लम छ जस्तो मलाई लाग्दैन प्रब्लम यो क्वेसनमा यदि कसैलाई कुनै केही प्रब्लम छ भने यु क्यान आस्क मी ओके ओके हेर त यस्तो खालको क्वेसन त धेरै आउँछ कन्भेयर बेल्ट भनेर पनि आउँछ त्यसमा पनि ध्यान दिनु पर्यो ठिक छ कन्भेयर बेल्ट भनेर पनि यस्तो खालको क्वेसनहरूमा सोधिरहेको हुन्छ त्यो ध्यान दिनु पर्यो यस्तो खालको क्वेसनहरू सोधिरहेको हुन्छ धेरै इम्पोर्टेन्ट क्वेसन छ देन आफ्टर नेक्स्ट क्वेसन हेर त के सोधिरहेको छ भन्दाखेरि अ बडी अफ अ मास 2 kg मुभिङ अन अ होरिजोन्टल सर्फेस विथ एन इनिसियल भेलोसिटी 4 मिटर पर सेकेन्ड कुनै पनि एउटा कति छ यहाँनिर एउटा सानो एउटा यसलाई बनाऊ सपोज यो बडी मुभ गरिरहेको छ हेर त मास कति छ 2 kg कतिले 4 मिटर पर सेकेन्डले मुभ गरिरहेको छ एन्ड रेस्टमा आयो कति पछि आफ्टर 2 सेकेन्ड पछि यो आएपछि यहाँनिर आएर रेस्ट भयो आफ्टर भने यो कति छ टी इक्वल्स टु कति हो 0 मा हो टी इक्वल्स टु कति छ 2 सेकेन्डमा अनि टी इक्वल टु 2 सेकेन्डमा यो बडी के भयो रेस्टमा आयो र यसको भेलोसिटी अब कति छ 0 छ आयो कसरी रेस्टमा आयो ड्यु टु रिटार्डिङ फोर्स भनेपछि नेगेटिभ डाइरेक्सनमा एउटा कुनै फोर्स लागेको छ यानि कि डिएक्सिलरेसन भइरहेको छ अब्जेक्ट भन्ने कुरा बुझ्यो अब यहाँदेखि यहाँसम्म जाँदाखेरि यसको के रिटार्डेसन कति हुने कसरी निकाल्न सकिन्छ टाइम छ तिमीसँग ओके
इनिशियल भेलोसिटी छ, फाइनल भेलोसिटी छ। अब रिटार्डेसन कसरी निकाल्ने? v इक्वल्स टु u प्लस एटी। फाइनल भेलोसिटी 0 भयो, इनिशियल भेलोसिटी कति दिएको छ 4, एक्सिलरेसन थाहा छैन, टाइम भनेको कति दिएको छ 2 टाइम्स द t, ओके सरी 2 टाइम्स द a। भनेपछि रिटार्डेसन भनेको तिम्रो कति आउने भयो -2 मिटर पर सेकेन्ड स्क्वायर। रिटार्डेसन आयो। अब रिटार्डेसन आइसकेपछि अब तिमीले फोर्स कसरी निकाल्छौ भनेपछि एफ इक्वल्स टु कति छ याम ए गर मास दिएको छ 4 न्युटन। अब नेगेटिभ 4 न्युटन भनेको नेगेटिभ मिन्स द ब्याकवर्ड डाइरेक्सनमा, ब्याकवर्ड डाइरेक्सनमा 4 न्युटन फोर्स लागेको रहेछ त यो रेस्टमा आयो। अब सेम एमाउन्ट अफ फोर्स हामीले फरवर्ड डाइरेक्सनमा लगाइदिने हो भने त बडी विल कन्टिन्यू इन द स्टेट अफ रेस्ट अर मोसन। मस्त तरिकाले के छ, रिजल्टेन्ट फोर्स त 0 छ नि त एक्सटर्नल, भनेपछि बडी के हुन्छ मस्त तरिकाले के गर्छ हिँड्छ त्यही सर्फेसमा होइन, सेम भेलोसिटीले युनिफर्म भेलोसिटीले बडी के हुन्छ हिँड्छ। भनेपछि के छ 4 न्युटन फोर्स मस्ट बी एक्टेड इन द फरवर्ड डाइरेक्सन। हेर त इम्पोर्टेन्ट क्वेसन छैन त, मजाको क्वेसन छ नि त, गाह्रो छैन कि यो क्वेसन, आइएम स्योर कि गाह्रो छैन। अलिकति कन्सेप्ट बुझेको छौ भने त्यत्तिकै अब यो सल्भ मात्रै गरेर गर्न जान्नु भएको छ भने त हेर्नुहोस् गाह्रो हुन्छ भाइ बहिनीहरू। तर सल्भ मात्रै नगरेर अलिकति के छ आफूलाई कन्सेप्चुअली होइन, यो अगाडि यो पछाडि यताउति जाने पनि फिजिक्स इज भेरी भेरी इजी। जस्ट अन्डरस्ट्यान्ड, बुझ्नलाई पऱ्यो क्या, त्यति क्वेसन मात्रै सल्भ गर्नु पऱ्यो होइन। किनकि बडी त हिँड्छ, यो 4 मिटर पर सेकेन्डले बडी त हिँडाउँछ 100% है, हिँडाउँछ। तर 4 न्युटन चाहिँ एक्सटर्नल फोर्स लगाइरहेको छ के, 4 न्युटन चाहिँ के छ एक्सटर्नल रेजिस्टेन्स फोर्स लगाइरहेको छ। ड्यु टु रेजिस्टेन्सले गर्दाखेरि अब 4 मिटर पर सेकेन्डले बडीले ताने पनि तानिरहेछ, तर के छ 4 न्युटन होइन, 4 मिटर पर सेकेन्डले बडीलाई तानिरहेछ, अनि त्यसपछि नेगेटिभ 4 न्युटन चाहिँ पछाडिपट्टिले तानिरहेछ गरी। तर त्यो नेगेटिभ 4 न्युटनलाई क्यान्सल गर्नको लागि हामीले टोटल रिजल्टेन्ट त कति हुन्छ अगाडिपट्टि लगाइसक्यो। लेट्स सपोज बडी दिस इज बडी, यो 4 न्युटन फोर्स अगाडि लगायो, यो 4 न्युटन फोर्स बडी अगाडि लगायो भनेपछि नेट रिजल्टेन्ट फोर्स एफआर इक्वल्स टु 0। अब रिजल्टेन्ट फोर्स 0 छ भने बडीमा चाहिँ के हुन्छ स्टेट अफ द कन्टिन्युअस युनिफर्म मोसनले बडी हिँड्छ मस्त तरिकाले। फर्स्ट र सेकेन्डमा दुइटैको कन्सेप्ट छ, जस्ट बुझ्ने काम गर। ल हेर त यो कन्सेप्ट सुरु भयो। अर्को यो कन्सेप्ट, यो क्वेसन गराउनुभन्दा अगाडि अलिकति कन्सेप्ट बुझ्नुपर्छ। लिफ्टको कन्सेप्ट म बुझाइदिन्छु होइन। लिफ्टको कन्सेप्ट यहाँनिर लिफ्ट लेखेको छ, यो लिफ्टको कन्सेप्ट चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। किनकि ल हेर त यो क्वेसनलाई गराउँछु मैले। यो लिफ्टमा जाँदाखेरि लिफ्टको अगाडि यहाँनिर एउटा रड हुन्छ अनि कि स्प्रिङ हुन्छ होइन, लिफ्टमा कि माथिपट्टि माउन्ट गरेको हुन्छ कि यहाँनिर लिफ्टमा, त्यसलाई भन्छ के छ हामी एउटा वायर हुन्छ, त्यसमा एउटा टेन्सन क्रिएटेड हुन्छ है, टेन्सन। अनि देन आफ्टर के छ लिफ्टभित्र एउटा मान्छे हुन्छ, ओके लिफ्टभित्र यस्तो पनि मान्छे हुन्छ, उसको पनि वेट हुन्छ डाउनवर्ड डाइरेक्सनमा। मैले लिफ्टको वेटलाई नेग्लेक्ट गरिरहेको छु, मान्छेलाई मात्रै मैले राखिरहेको छु, ओके। यो टेन्सनलाई चाहिँ हामी के भन्छौँ एपारेन्ट वेट अफ अ लिफ्ट या एपारेन्ट वेट अफ अ म्यान भनेर भन्छौँ, ओके यसलाई भनेको एपारेन्ट वेट भनेर भन्छौँ। अब यो कन्डिसनमा ओके तलपट्टि लगाइरहेछ, अब लिफ्ट पनि एक्सिलेरेट गर्छ कि त लिफ्ट एउटा तल जान्छ कि त लिफ्ट माथि जान्छ, ओके यो कुरा बुझ्नु पर्यो। लिफ्ट यदि माथि जान्छ भने यसमा केही गर्ने होइन, फरवर्ड फोर्स प्लस ब्याकवर्ड फोर्स इक्वल्स टु नेट फोर्स गर्ने हो। द नेट फोर्स एक्टिङ अन बडी भनेको कति छ, लिफ्ट माथि गइरहेछ, द्याट इक्वल्स टु याम ए। अनि त्यसपछि फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स भनेको कति हुने भयो, टेन्सन अपवर्ड फोर्स हो नि त, त्यसलाई हामी लिफ्टको डाइरेक्सनमा गएको हामी फरवर्ड फोर्स भन्छौँ, द्याट वान इज टेन्सन, ओके माइनस ब्याकवर्ड फोर्स भनेको के किन याम जी। सो द्याट के छ नेट एपारेन्ट फोर्स टेन्सन भनेको कति छ याम ए प्लस कति आयो जी आयो। हेर त यदि यही केसमा सेकेन्ड कन्डिसन गर्छौँ, यदि डाउनवर्ड डाइरेक्सनको बारेमा हामी कुरा गर्छौँ। अब डाउनवर्ड डाइरेक्सन चाहिँ फरवर्ड फोर्स हुन्छ के। अब हेर त फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स इक्वल्स टु नेट फोर्स। नेट फोर्स भनेको के हुने भयो याम ए, याम इन्टु नेट एक्सिलेरेसन।
अब फरवर्ड फोर्स गरा फरवर्ड फोर्स भनेको यामजी भयो यसमा माइनस ब्याकवर्ड फोर्स भनेको टेन्सन हुने भयो हेर्दा फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स भनेको सधैँ फरवर्ड फोर्स भनेको टेन्सन हुँदैन कि फरवर्ड फोर्स र ब्याकवर्ड फोर्स के को आधारमा हामी डिटरमाइन गर्छौँ भनेपछि मोसन अफ द लिफ्ट लिफ्टको मोसन माथि छ या तल छ it gives the apparent force tension is equals to m g minus a okay so that टेन्सन भनेको जी माइनस ए आउँदो रहेछ अब यहाँबाट हेर त बुझ्नु पर्यो यदि तलपट्टि गइरहेको छौ तिमी युआर गोइङ डाउन डाइरेक्सन युआर मुभिङ इन द डाउनर डाइरेक्सन तिमी डाउनर डाइरेक्सनमा मुभ गरिरहेको छौ एब्सोल्युटली तिम्रो के हुन्छ अब भन त डाउनर डाइरेक्सनमा तिमी यदि मुभ गरेको छौ भने तल डाउनर तल गएको डाउन डिक्रिजिङ ओके माथि इन्क्रिजिङ एउटा छ नि त्यतिकै कि एउटा फिल पनि के माथि माथि गइरहेछ भनेको चाहिँ इन्क्रिज भइरहेछ तल तल गइरहेछ भने चाहिँ डिक्रिज भइरहेछ अब मेन कुरा भनेको एपारेन्ट वेट घट्दो रहेछ तल जाँदाखेरि माथि आउँदा एपारेन्ट वेट बढ्दो रहेछ त्यही भएर एउटा सानो एउटा नेमोनिक्स सम्झिँदा पनि हुन्छ यसमा होइन नेमोनिक्स भन्दा पनि एउटा सानो कन्सेप्ट सम्झिँदा हुन्छ द्याट कन्सेप्ट इज माथि जाँदाखेरि बढ्ने तल जाँदाखेरि घट्ने नेट एक्सिलरेसन सिम्पली त्यही भएर नेट एक्सिलरेसन ए नेट भनेको के हुन्छ तिम्रो जी प्लस माइनस ए कन्डिसन इज दिस अब एक्सिलरेसन जानेसित फोर्स निकाल्ने काम त 2 मिनटको त हो नि माथि जाँदाखेरि बढ्ने तल जाँदाखेरि के हुने घट्ने अब प्लस भनेको माथि जानु हो नेगेटिभ भनेको तल आउनु ल यो कन्सेप्ट युज गर त इफ लिफ्ट डिक्सेन्ड विथ इन एक्सिलरेसन इक्वल टु एक्सिलरेसन ड्यू टु ग्राभिटी द रिडिङ अफ द स्प्रिङ ब्यालेन्स नेट एक्सिलरेसन निकाला नेट तलपट्टि गइरहेको छ एउटा कन्सेप्ट अर्को भनेको यसको जी चाहियो जी इक्वल्स टु एक्सिलरेसन ड्यू टु ग्राभिटी जीले भनेपछि नेट एक्सिलरेसन निकाला नेट एक्सिलरेसन द नेट एक्सिलरेसन इक्वल्स टु जी माइनस जी विच इक्वल्स टु 0 मिटर/सेकेन्ड भनेको अपारेन्टली के छ जिरो वेट देखाउँछ स्प्रिङ ब्यालेन्सले देन फोर्स इज इक्वल्स टु एफ इक्वल्स टु एमए विच गिभ्स द के छ 0 न्युटन गट इट ओके यही कन्सेप्टमा यो एक्सेन्टको ठाउँमा डिक्सेन्टको ठाउँमा एक्सेन्ट भयो माथि गयो भने होइन माथि गएको लेखे 1 नम्बरमा भने के हुन्छ एक्सेन्ट छ त्यो नेट एक्सेलरेसन कति हुन्छ 2 टाइम्स द जी हुन्छ एन्ड 2g इक्वल्स टु फोर्स कति लाग्ने भयो फोर्स इक्वल्स टु एम इन्टु ए द्याट इज 4g लाग्ने भयो ओके 2g इन्टु 2 kg यसै गरी अर्को पनि कन्डिसन हुन्छ स्टेसनरी बस्यो त्यो बेला त नेट फोर्स इज इक्वल्स टु एपारेन्ट फोर्स इज इक्वल्स टु नेट फोर्स नेट वेट अफ द बडी द्याट इज इक्वल्स टु एमजी हुन्छ वेट अब अर्को पनि कन्डिसन छ माथि जानु र तल जानुमा पनि वेटमा कुनै पनि चेन्ज हुँदैन त्यो कन्डिसन भनेको बडी इज स्टिल द कन्डिसन अफ अ युनिफर्म मोसनले माथि गयो भने कुनै पनि एक्सिलरेसन हुँदैन त्यो लिफ्टको एक्सिलरेसन इक्वल्स टु जी हुन्छ यहाँनिर जिरो जिरो हालिदेऊ त यो एक्सिलरेसनमा युनिफर्म मोसनले गयो भने युनिफर्म मोसनमा नो एक्सिलरेसन अफ बडी जिरो हुन्छ ओके तिन चारवटा कन्डिसन हुन्छ यी सबै कन्डिसनहरू जान्नु है लिफ्टको यही क्वेसनबाट सोध्छ हेर त सेम अर्को कन्डिसन छ अ क्वाइन इज ड्रप इन अ लिफ्ट इट टेक्स अ टाइम t1 टु रिच द फ्लोर व्हेन फ्लोर इज स्टेसनरी टाइमको कन्डिसन हेर टाइम t इक्वल्स टु रुट अन्डर होइन 2 टाइम्स द के छ सर्टेन हाइट छ क्या डिस्टेन्स बिट्विन लिफ्ट हेर त एउटा सानो लिफ्टको बक्सा बनाइदिउँ यो भनेको हाइट छ टोटल यहाँदेखि यहाँ अब यहाँदेखि यहाँसम्म आउँदाखेरि कति लाग्यो 2s 2 टाइम्स द जी एक्सिलरेसन भनेको के छ जी छ यहाँबाट के थाहा पाइयो यो कन्डिसन छ यसलाई के गर्यो 2 टाइम्स द ए गर्यो फर केस 1 को लागि गरौँ t1 भनेको के हुने भयो t इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ हाम्रो एक्सिलरेसन ड्यू टु ग्राभिटी एउटा रेस्टको कन्डिसनमा अब केस सेकेन्डमा हेरौँ त t2 इज इन्भर्सली प्रोपोर्सनल टु के गरिरहेको छ इट टेक्स टाइम t2 वेन लिफ्ट इज मुभिङ अप लिफ्ट माथि गएछ नेट एक्सिलरेसन भनेको के हुन्छ जी प्लस ए माथि जाँदाखेरि बढ्छ जी प्लस हुन्छ t2 इज इन्भर्सली प्रोपोर्सनल जी प्लस ए अब मलाई भन त कुन चाहिँ ठुलो छ जी भनेपछि टाइम कुन चाहिँ ठुलो हुने भयो हेर त तलपट्टिको नेट एक्सिलरेसन बढ्यो नेट एक्सिलरेसन बढ्यो भने चाहिँ t2 चाहिँ घट्ने भयो भनेपछि t2 डिक्रिजेस भनेपछि नर्मली के छ t2 इज लेस देन t1 कहाँ छ t1 इज ग्रेटर देन t2 यो कन्सेप्ट चाहिँ जान्नुपर्छ अब यही कन्डिसनमा मैले थर्ड यही क्वेसनलाई मैले फ्रेम गरेर t3 निकालेँ मैले वेन t3 इज के छ तल गएको केसमा t3 इज इन्भर्सली प्रोपोर्सनल टु जी माइनस ए ल दिमाग लगाऊ अब
भनेपछि अब रिलेसन T1 T2 T3 मा एउटा अर्डरमा लेख त। सबभन्दा ठुलो के हुने भयो T1 हुने भयो। ओके, अब T1 भन्दा पनि ठुलो हुन्छ एउटा कन्डिसन, त्यो भनेको T3 हुने भयो। अनि T2 भन्दा T2 हुने भयो। हेर त T2 भन्दा ठुलो T1 छ, अनि T1 भन्दा ठुलो चाहिँ T3 छ। T1 भन्दा ठुलो चाहिँ के छ हाम्रो T3 छ। यो कन्डिसन T1 भन्दा ठुलो छ T3। ओके, यो कुरा चाहिँ जान्नु पर्यो। नेट एक्सिलरेसन निकाल्नु पर्यो क्या, टाइम पिरियड इज इन्भर्सली प्रोपोर्सनल टु नेट एक्सिलरेसन छ नि त। ल हेर त, इफ द टेन्सन इन द केबल अफ कति छ 100 केजी इलिभेटर इज 100 केजी वेट भनेको टेन्सन कति दिएको छ, केबलमा लागेको टेन्सन इन द केबल भनेको तिमीलाई दिएको छ 1000 केजी न्युटन भनेको छ, यानि कि वेट दिएको छ 1000 न्युटन। ओके, टेन्सन भनेको कति दिएको 1000 न्युटन भयो, यति यति जी होइन क्या, यो जी भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी। अनि मास कति दिएको छ, मास भनेको 1000 केजी दिएको छ। अब वेट भनेको कति हुने भएर त यसको रियल वेट भनेको mg हो, त्यो भनेको नि कति आउने 1000 जी आउने भयो। वेट पनि 1000 जी छ र टेन्सन पनि यति छ। टेन्सन इज इक्वल्स टु वेट। यो कुन कन्डिसनमा हुन्छ, यो तीनटा कन्डिसनमा हुन्छ। फर्स्ट कन्डिसन when lift is at a rest, second condition when the lift is moving up with uniform motion, when lift is moving down with uniform motion। यो कन्डिसनमा पनि हुन्छ है, लिफ्ट के छ डाउन गए पनि अप गए पनि विथ के छ युनिफर्म मोसन भनेको यु इज इक्वल्स टु के छ कन्स्ट्यान्ट। यो कन्डिसनले गयो भने नै हुन्छ। कन्स्ट्यान्ट यो कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो। हेर त के भनेको छ, रेस्टमा भए पनि हुन्छ युनिफर्म मोसनमा भए पनि हुन्छ के, डजन्ट म्याटर। ओके, भनेपछि के हुन्छ, इट मे बी एट अ रेस्ट अर इन युनिफर्म मोसन। ओके, a person is standing in an elevator in which situation he finds his waist less than actual। आफ्नो वेट भन्दा हैन apparent weight is less than the actual weight कुन कन्डिसनमा हुन्छ, the condition when he moves downward with a certain acceleration, downward with the constant acceleration ले उ तलपट्टि के छ गइरहेको कन्डिसन छ भने at that condition he find is weight less than its real weight। Elevator moves downward with a constant acceleration। कहाँ छ moves downward with a constant acceleration। The next is in doubling the mass and acceleration, the force acting on a mass with respect to previous value भनेछ। F equals to के छ हाम्रो ma हुन्छ। यो पनि डबल यो पनि डबल, अनि सिम्पली हामीले गरिदिन्छौँ के छ 4 टाइम्स द ma हुने भयो। यो भनेको के छ प्रिभियस भ्यालु, सरी इक्वल्स टु 4 टाइम्स द f न्युटन भनेको इन्क्रिजेस 4 टाइम्स। A force of a 5 न्युटन act on a body of a weight कति छ 9.8 न्युटन। एउटा बडी रहेछ जसको वेट चाहिँ सपोज दिस बडी, एउटा बडी छ जसको वेट चाहिँ कति छ 9.8 न्युटन भनेपछि यसको मास कति होला त नि, भन त यसको मास कति होला। जहिले पनि वेट भनेको यस्तो हुन्छ के, वेट भनेको mg हुन्छ भनेपछि जी लाए 9.8, यसको मास छ 1 केजी। यहाँबाट थाहा भयो मास अफ द बडी भनेको कति छ 1 केजी। भनेपछि 1 केजी चाहिँ यसको मास रहेछ, 1 केजी मास छ। अब 1 केजी मास छ भने 5 न्युटन फोर्स लगाइयो यसमाले, सपोज यसमा कति दिन 5 न्युटन फोर्स लगाइयो हामीले, 5 न्युटन फोर्स लगाइयो 1 केजी मासमा भने कति एक्सिलरेसन प्रोड्युस हुन्छ F इक्वल्स टु ma। 5 न्युटन मास भनेको 1 केजी, एक्सिलरेसन प्रोड्युस भनेको 5 मिटर पर सेकेन्ड स्क्वायर। धेरै इजी क्वेसन, यस्तो क्वेसन सोध्छ क्या हामीलाई, अलिकति ट्रिकी छ तर धेरै इजी छ। दिस टाइप्स अफ क्वेसन विल बी आस्क्ड। ओके, लिटल बिट ट्रिकी, लिटल बिट कन्सेप्ट पनि छ। हेर त कन्सेप्चुअल छ नि त, अलिकति कन्सेप्ट नबुझेको मान्छेलाई त्यो क्वेसन त के हो लाग्छ। अफकोर्स 5
5 न्युटन एक्ट्स अन अ बडी अफ अ वेट 9.8 न्युटन, ड्युटी न्युटन न्युटन लागेको छ, वेट पनि छ। अलिकति कन्फ्युजन हुन्छ नि त मान्छे, अभियसली कन्फ्युजन हुन्छ यसमा। देन एक्सिलरेसन प्रोड्युस, अलिकति कन्फ्युजन हुन्छ तर इजी छ, इजी, सेम सेम कन्सेप्ट छ। ल हेर त, हेर्ने के हो कि मास कन्सटेन्ट छैन, छैन मास कन्सटेन्ट लगाइदिइहाल के, एफ इक्वल्स टु भी डिएम बाई डिटी, डाइरेक्टली लगाइदेऊ, नो प्रब्लम, विल गेट द एन्सर, स्मूथ द फर्मुला। अर्को हेर त, a vehicle of 100 kg is moving with the velocity of 80 meter per second. To stop it in 80 second, the required force in the opposite direction भनेको छ। ल हेर त, यो भनेको सेकेन्ड ल अफ मोसनबाट सोधेको, एफ इक्वल्स टु भन्दा पनि डाइरेक्टली बुझौँ न, भेहिकल मुभिङ विथ एउटा भेहिकल चाहिँ मुभ गरिरहेको रहेछ सिम्पली मिटर पर सेकेन्डले। टु स्टप इन कति सेकेन्डमा स्टप गर्नु पऱ्यो, 0.1 सेकेन्डमा ब्रेक लगाइहाल्नु पऱ्यो। अब 0.1 सेकेन्डमा के लेख्छ, टी इक्वल्स टु सपोज 1/10 सेकेन्डमा यसलाई के गर्नु पऱ्यो, यसको फाइनल भेलोसिटीलाई 0 गराउनु पऱ्यो। इनिसियल भेलोसिटी छ, हियर यु हेभ टाइम छ, फाइनल भेलोसिटी छ। ओके, तिमीलाई एक्सिलरेसन निकाल्नु पऱ्यो, भी इक्वल्स टु यु प्लस के छ 80, यहाँबाट एक्सिलरेसन भनेको के आउने भयो, एक्सिलरेसन भनेको माइनस यु बाई टी, ठिक छ, यु पनि दिएछ, टाइम पनि दिएछ। अब एक्सिलरेसन भनेको निकाल त कति आउने भयो भनेको 550 आउने भयो, 50 मिटर पर सेकेन्ड माइनस, अब रिक्वायर फोर्स इन द अपोजिट डाइरेक्सन कसरी निकाल्ने, या फोर्स इक्वल्स टु यामे मास भनेको कति दिएको छ 100 इन्टु नेगेटिभ एक्सिलरेसन माइनस 50, यु गेट इट 5000 न्युटन रिटार्डिङ फोर्स, यहाँ रिक्वायर अपोजिट डाइरेक्सन फोर्स भनेर 5000 डाइरेक्सन। इजी, यस्तो क्वेसनहरू पनि सोध्छ, फर्स्टमा गरेको क्वेसन हो कि जे कुरा पनि फोर्स निकाल्ने भनेपछि क्वेसनले भनेकै तिमीलाई के छ, फाइन्ड आउट द फोर्स, फोर्स निकाल्ने नै होइन नि, हामी त एक्सिलरेसन निकाल्ने हो। एक्सिलरेसन निकाल्न जान्छ भने एफ इक्वल्स टु एम युज गर्ने, सुरुमा के निकाल्नु पर्यो, फोर्स सोधे पनि हामीले निकाल्ने भनेको एक्सिलरेसन हो। ओके, फोर्स सोधेछ या नसोधोस् वुडन्ट केयर, हामीले एक्सिलरेसन निकाल्ने हो। फेरि त्यही क्वेसन सोधेको छ, फोर्स अन अ रकेट गिभन दिएको छ, कम्बसन अफ फ्युल सोधेको छ, जे पनि सोध्नु छ कि एफ इक्वल्स टु के छ टिएम बाई डिटी। हेर त, भेलोसिटी गिभन छ, फोर्स गिभन छ, फोर्स भनेको 210 इज इक्वल्स टु 300 इन्टु डिएम बाई डिटी, 0 0 cancel, that one is 21 divided by 30 equals to dm by dt, which is equals to 0.7 kg per second, kg। स्टपिङ डिस्टेन्सको कन्सेप्टबाट सोधेको छ, हामीलाई थाहा छ स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु हैन भेलोसिटी को स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु एक्सिलरेसन ड्यू टु ग्राभिटी। स्टपिङ डिस्टेन्सको कन्सेप्टबाट सोधेको हो के यो क्वेसन चाहिँ। हेर त के भनेको छ, स्टपिङ डिस्टेन्स। ल हेर, अटोमोबाइल ट्राभलिङ द स्पिड अफ 60 can brake to stop a car within a distance of 20 meter if a car is going twice as fast। हामीलाई थाहा छ स्टप गर्नु पर्यो भने यो फर्मुला युज गर्छौँ हामी, भी स्क्वायर इक्वल्स टु यु स्क्वायर माइ प्लस 2as, यो स्टप गर्दा 0 हुन्छ फाइनल भेलोसिटी, इनिसियल भेलोसिटी भयो, यो रिटार्डिङ फोर्स लगाउनु पर्छ कि पर्दैन, पर्छ, यो स्टपिङ डिस्टेन्स भयो। अब यहाँबाट हेर्ने हो भने त हैन, यो स्टपिङ डिस्टेन्स यस भनेको त यु स्क्वायर डिभाइडेड बाई 2 टाइम्स द ए भयो। नेगेटिभ कन्सेप्ट छ, त्यो नेगेटिभ कन्सेप्ट एक्सिलरेसन भनेको नेगेटिभ क्वान्टिटी हो, किनकि रिटार्डिङ फोर्स ब्रेक लगाएको छौ नि त, भनेपछि यहाँबाट के आयो, स्टपिङ डिस्टेन्स यस इज डाइरेक्टली प्रोपोर्सनल टु यु स्क्वायर एन्ड स्टपिङ डिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु एक्सिलरेसन ड्यू टु ग्राभिटी। ओके, अब हेर क्वेसनले के भनेको छ, यस डाइरेक्टली प्रोपोर्सनल टु यु स्क्वायर, तिमीलाई सोधेको छ स्टपिङ डिस्टेन्स सेकेन्ड केसको लागि निकाला, त्यही भएर यस 2 भनेको के हुन्छ ट्वाइस एज फास्ट भनेको के छ 2 2 भनेको 4 हुने भयो, यानी कि 2 को स्क्वायर हुने भयो इन्टु s1 इक्वल टु 4 टाइम्स द s1, 4 टाइम्स द s1 भनेको 4 टाइम्स द s1 हुने भयो भनेपछि 80 हुने भयो, 20 छ त 4 टाइम्स भनेको 80 हुने भयो। इजी पिजी, हेर है, इजी पिजी क्वेसन छ धेरै नै। अर्को हेर त, इम्पोर्टेन्ट फायरम्यानको कन्सेप्टको क्वेसन आएको छ, यो स्लाइडिङको कन्सेप्ट एकदम मजाको क्वेसन छ है। मैले भने नि माथि जाँदा के हुन्छ,
माथि जाँदा के हुन्छ नेट एक्सिलरेसन बढ्छ तल आउँदै के हुन्छ नेट एक्सिलरेसन घट्छ बुझ्नु पर्यो के भनेछ with a minimum acceleration can a fireman slides down monkey slides down भन्छ on a rope while breaking strength of a rope भनेको के छ total strength tension on the rope अनि कि रोपमा is 2/5 of its weight को 2/5 भयो भने चाहिँ त्यो चाहिँ ब्रेक हुन्छ गट इट ओके वेट को 2/5 भयो भने चाहिँ ब्रेक हुन्छ भनेर भनेको छ अब हामीलाई कन्डिसन लगाइदिउँ किनकि फायरम्यान चाहिँ हेर त यो रोप छ यहाँबाट फायरम्यान चाहिँ यहाँबाट स्लाइडिङ गरिरहेको छ यसरी ओके डाउनवर्ड डाइरेक्सनमा विथ के छ सर्टेन एक्सिलरेसन ए माथिपट्टिको डाइरेक्सनमा टेन्सन हुन्छ टी जसलाई हामी भन्छौँ के छ ब्रेकिङ स्ट्रेन्थ अफ अ वेट अब तलपट्टिको डाइरेक्सनमा वेट हुन्छ फायरम्यानको वेट तलपट्टिको डाइरेक्सनमा के लाग्छ एमजी लाग्छ ओके अब त्यही लगाउने तलपट्टि झरेको त डाइरेक्टली तिमीलाई थाहा छ भने टेन्सन भनेको एम जी माइनस ए लगाइदियो खेल खत्तम नत्र भने के लगाउने फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स इज इक्वल्स टु नेट फोर्स तलपट्टिको डाइरेक्सनमा आइरहेको छ नेट फोर्स भनेको के हुने भयो म यसलाई बनाउनु पनि मिल्छ त्यही भएर लेख्छु नेट फोर्स भनेको एमए हुने भयो फरवर्ड फोर्स भनेको तलपट्टिको डाइरेक्सनमा आइरहेछ एमजी माइनस ब्याकवर्ड फोर्स भनेको टेन्सन यो हुन्छ कि क्वेसन ओके एमए तिमीले ए निकाल्नु पर्ने छ यो एमजी भयो यहाँबाट टेन्सन ओके टेन्सन तिमी भनेको कति दिएको छ ब्रेकिङ स्ट्रेन्थ दिस इज द एमए दिस इज द एमजी यो दिएको छ कतै 2/5 अफ इट्स वेट 2/3 अफ एमजी अब यो दुईटा त क्वान्टिटी सेम भयो द्याट भनेको के छ 1/3 अफ एमजी भयो अब त्यहाँबाट नेट एक्सिलरेसन भनेको के हुने भयो 1/3 टाइम्स द जी हुने भयो हेर्नु त गाह्रो क्वेसन सोध्छ त गाह्रो क्वेसन नै सोध्दैन नि इजी पिजी इजी पिजी भाइ बहिनीहरू मेन थिङ इज टु अन्डरस्ट्यान्ड जस्ट फिल द फिजिक्स डोन्ट गो विथ फर्मुला डोन्ट गो विथ फर्मुला यो क्वेसन के हुन्छ धेरैजना विद्यार्थी भाइ बहिनीले सम्झिन्छन् के टी इक्वल्स टु एमजी माइनस जे भनेर फर्मुला सम्झिन्छन् ओ भाइ होइन नि त्यस्तो तल जाँदाखेरि अझै यस्तो कस्तो फर्मुला हुन्छ बुकहरूमा बिटा इज इक्वल्स टु एम वेयर बिटा भनेको ब्रेकिङ स्ट्रेन्थ ओके बिका एम जी माइनस ए तल जाँदा वेयर इज द बिटा ब्रेकिङ स्ट्रेन्थ भनेको एम जी प्लस चाहिँ माथि अरे यो होइन नि त सम्झिने यसरी के गर्ने हो जस्ट फिल तल आउँदा घटिरहेको छ तिम्रो एपारेन्ट फोर्स टेन्सन भने पनि एपारेन्ट फोर्स भने पनि तिम्रो ब्रेकिङ स्ट्रेन्थ भने पनि होइन एभ्रिथिङ त्यो सबै कुरा भनेको के हो नै हो अपारेन्ट फोर्स नै हो तल आउँदाखेरि माथि जाँदा नि त्यही हो त्यो कुरा बुझ्नु पर्यो जस्ट फिल द थिङ्स जब बुझ्छौ तब मजा आउँछ जब बुझ्दैनौ क्वेसनमा ट्विस्ट गरिदिनु तब बिग्रिन्छ अलिकति फिजिकल कुराहरूलाई बुझ्यो भने गर्न सकिन्छ नि त्यस्तो बित्ति गाह्रो छैन ओके दिस इज अल अबाउट हाम्रो न्युटन सेकेन्ड ल अफ मोसन लेट्स मुभ टु न्युटन के छ थर्ड ल अफ मोसनको बारेमा अलिकति कुरा गरौँ हियर वी गो फर न्युटन थर्ड ल अफ मोसन स्टेटमेन्ट के छ इन एभ्री एक्सन there is equal and opposite reaction whereas the action and reaction doesn't cancel each other because they act in a different body होइन कस्तो हो त एक्सन एन्ड रियाक्सन भनेको सिम्पली के छ मैले भित्तामा पन्च गरेँ भनेको हुन्छ आई एप्लाइड अ सर्टेन अमाउन्ट अफ फोर्स इन द वालमा मैले सर्टेन अमाउन्ट अफ फोर्स लगाएँ अभियसली के हुन्छ अब वालले पनि सर्टेन अमाउन्ट अफ फोर्स लगाउनु परेको परेन पर्यो वालले पनि के हुन्छ सेम अमाउन्ट अफ फोर्स के गर्छ लगाउँछ सपोज के छ दुईटा बडी छ दिस इज अ वाल ओके दिस इज के छ वाल दिस इज के हो वाल वालमा मैले पन्च गरेँ कति न्युटनले भनेको 10 न्युटन फोर्सले मैले वाललाई के गरेँ पन्च गरेँ वालले पनि के गर्छ पन्च गर्छ होइन 10 न्युटन फोर्सले मैले सुरुमा पन्च गरेँ दिस इज एक्सन अब वालले पनि के हुन्छ सेम अमाउन्ट फोर्सले के गर्छ ब्याकवर्ड दिन्छ त्यसले रियाक्सन र त एक्सन त्यही भएर एभ्री एक्सन हाइज इट्स एक्सन रियाक्सन एक्सन गरेर त रियाक्सन त दिइहाल्छ जसले पनि त्यही भएर एक्सन गर्नु हुँदैन सेम अमाउन्टले आफूलाई पनि के लाग्छ जस्तै हामीले अरूको कुबलो होस् भनेर सोच्यो भने के हुन्छ हाम्रो आफ्नै कुबलो हुन्छ सेम अमाउन्टले डबल हुँदैन फेरि अब डबल हाम्रो आफ्नो भाषामा अरूलाई नराम्रो होस् भनेर सोच्यो भने आफ्नो डबल नराम्रो हुन्छ द्याट इज वाट तर साइन्सले के भन्छ बराबर त अभियसली हुन्छ कसैले एक झपड हान तिमीलाई पनि त्यसले एक झपड हान्छ तर त्यो होइन नि फेरि
त्यो त्यो न्युटन थर्ला होइन, न्युटन थर्ला भनेको तिम्रो हात दुख्छ, कसैलाई एक झप्पड हान्यो भने तिम्रो हात पनि दुखिरहेको हुन्छ, सेम फोर्सले, तर मोर इन्टेन्स कसलाई दुख्छ, त्यो गालामा हानेको मान्छेलाई दुख्छ। तिम्रो हातले दुख्दैन, भाइ बिकज द हातको सेलहरू मरिसकेको हुन्छ के, रेजिस्टेन्स हाई हुन्छ यसको, त्यही भएर एब्जर्भ गरिदिन्छ, तर गाला अलिक सफ्ट हुन्छ नि त, दुख्छ। ओके, अपार्ट फ्रम दिस, लेट्स मुभ टु क्वेसन। When you move out of the boat standing in water, it moves forward, backward, sideways, and none of these. When you jump out of boat standing in water, भनेको यदि तिमी हैन अब बोट के हो, स्ट्यान्डिङ छ, लिएर त बोट यसरी छ हैन। ओके, बोट यसरी छ हैन। ओके, यहाँ बोट छ। अब बोट छ भने बोटबाट तिमी के गर्यौ, हम्फाल्यौ, हम्फाल्यौ। यदि तिमी कसरी हम्फाल्यौ, अगाडिपट्टि फरवर्ड बसेर यता हम्फाल्यो भने यसको ब्याकवर्ड जान्छ। ओके, अनि देन आफ्टर तिमी के फेरि ब्याकवर्डमा बसेर जुनसुकै ठाउँमा बसेर बसेर पनि के तिमी हम्फाल्ने बित्तिकै के हुन्छ, बोट त के हुन्छ, ब्याकवर्ड डाइरेक्सनमा मुभ गर्छ कि गर्दैन, अभियसली के हुन्छ, ब्याकवर्ड डाइरेक्सनमा मुभ गर्छ। जहिले पनि ब्याकवर्ड डाइरेक्सनमा मुभ गर्छ। तिमी फरवर्ड डाइरेक्सनमा गयो, द बोट मुभ्स इन द ब्याकवर्ड डाइरेक्सन बिकज अफ द रिजल्टेन्ट फोर्स, बिकज अफ रियाक्सन। तिमी फरवर्ड डाइरेक्सन मुभ गर्यो, बोट मुभ्स इन द ब्याकवर्ड डाइरेक्सन ड्यू टु न्युटन थर्ड ल अफ मोसन। स्विमिङ पोसिबल अन एकाउन्ट अफ न्युटन थर्ड ल अफ मोसन। के हुन्छ, तिमीले टक्क लाएर के हुन्छ, पानी पछाडि फाल्छौ विथ यो ह्यान्ड, एन्ड द पानीले तिमीलाई अगाडि फालिदिन्छ, द्याट इज ड्यू टु रियाक्सन। When you are on a frictionless horizontal plate and you are, how can you get off, भनेको बाहिर निस्किन सक्छौ, if no horizontal force is exerted by pushing against the surface। सिम्पली तिमी निस्किनु छ भने जम्पिङ गरेर पोसिबल भएन, स्निजिङ अर स्पिटिङ यो गरेर छ एक्चुअली हैन, फिजिक्सले यो भन्छ, तर एक्चुअली यो त पोसिबल हुँदैन हैन। अब त्यहाँ भनेछ सजिलो कहाँ हुन्छ त, तिमी अब आइसको त्यहाँ गएर बस्यौ, फु फु गरेर तिमी आउन त गाह्रै हुन्छ, तर फिजिक्सले भन्छ के हुन्छ, तिमी फु फु जुन डाइरेक्सनमा गर्छौ त्यसको अपोजिट डाइरेक्सनमा तिमी हिँड्छौ नि त, हिँड्छौ कि हिँड्दैनौ, हिँड्छौ। अब रेजिस्टेन्सहरू हुनुहुन्न क्या यसमा, अनि सो द्याट यु क्यान गेट अफ भनेर भन्छ होइन। बी इज द करेक्ट एन्सर। अ म्यान रेस्ट इन अ मिडल अफ अ पोन्ड अन अ पर्फेक्टली पर्फेक्ट स्मुथ आइस एन्ड ही क्यान गट हिमसेल्फ टु अ सोर, भनेको छेउमा कसरी आउन सक्छ, बाई मेकिङ ए न्युटन थर्ड ल अफ मोसन। त्यो अपोजिट डाइरेक्सनमा उसले ब्लो गर्नु पर्यो, फु फु गर्नु पर्यो, अनि त्यसलाई रिजल्टिङ फोर्सले गर्दा ऊ पछाडि पछाडि आउँछ। सिम्पल कन्सेप्ट। A man is standing at a spring platform reading a spring balance 600 kg weight भनेको छ नि, यो भनेको तिम्रो वेट कति हो भन्दा तिम्रो 60 केजी भन्छौ, 60 न्युटन भन्दैनौ भने त वेट भन्ने बित्तिकै त्यहाँ जीले मल्टिप्लाई हुन्छ। इफ यु जम्प्स आउटसाइड द प्लेटफर्म द रिडिङ अफ द स्प्रिङ ब्यालेन्स के हुन्छ, त कन्सेप्चुअली छ, घट्छ होइन, तर घट्दैन, सुरुमा के हुन्छ, इन्क्रिजेज हुन्छ, अनि बल्ल डिक्रिजेज हुन्छ, किनकि म्यान चाहिँ के चाहिँ स्प्रिङ ब्यालेन्समा वेट गरेर 600 केजी न्युटन छ कि छैन, छ। तर अब जब त्यो हम्फाल्छ नि त्यहाँबाट, त्यसै हम्फाल्नुभन्दा अगाडि उसले प्रेस गर्छ कि, झन् उसले के दिन्छ, मस्तसँग फोर्स दिन्छ हम्फाल्नको लागि, उफ्रिनको लागि, जम्प गर्नको लागि उसले झन् प्रेस गर्छ, उसले एक्सन दिन्छ र पोबाट उफ्रिन्छ नि त। त्यही भएर उसले सर्टेन एमाउन्ट अफ फोर्स चाहिँ लगाउँछ डाउनवर्ड डाइरेक्सनमा। स्प्रिङमा उसले फोर्स लगाउँछ, यो जम्प गर्दाखेरि यो स्प्रिङ भयो भने 60 न्युटन त गएको छ, ऊ यहाँबाट यस्तो गरेर यहाँ फोर्स लाग्छ सर्टेन एमाउन्टले, जसले गर्दा के चाहिँ यहाँबाट फोर्स लाग्ने बित्तिकै एज रियाक्सनले गर्दा इन्क्रिज हुने भयो यसको रिडिङ, देन आफ्टर फाइनली के छ, डिक्रिजेस। अब त्यो जब तिम्रो लगाएको एक्सन रियाक्सन फोर्स चाहिँ होइन डिक्रिज हुन्छ, जब घट्छ, भ्यानिस हुन्छ, तब वेट पनि के हुन्छ, तिम्रो निस्किन्छ। इम्पोर्टेन्ट छ, हेर त, कोल्ड सफ्ट ड्रिङ्क किप इन अ ब्यालेन्स व्हेन यु क्याप इज ओपन, के हुन्छ, क्याप ओपन गर्ने बित्तिकै के हुन्छ, जब त्यो त्यसको सोडा यानि कि ग्यास माथि स्केप हुन्छ नि, सलाड माथिपट्टिको डाइरेक्सनमा के भयो, ग्यास स्केप भयो,
हेर त रेट अफ फ्लो अफ ग्यास हुन्छ सडन भेलोसिटी हुन्छ त्यसको अनि मास फ्लो रेट भइदिइहाल्छ हुन्छ कि हुँदैन भनेपछि फोर्स लाग्यो माथिपट्टिको डिरेक्सनमा कुन फोर्स एफ इक्वल डिएम बाई डिटी सर्टन फोर्स लगायो भनेपछि अब सेम एमाउन्ट अफ फोर्स चाहिँ तल लाग्ने भयो कि नै भयो भनेपछि सो द्याट यसको वेट के हुन्छ सुरुमा इन्क्रिज हुन्छ अब त्यो फोर्स त जब ग्यास हुन्छ र पो हुन्छ ग्यास सकिन्छ एक न एकचोटि त सकिन छोडाको त्यो तिम्रो ग्यास सुरुमा पो हुने हो त चिसो अब एकछिनपछि सकिन्छ त्यसपछि त फेरि डिक्रिज नै भइ नै हाल्छ नि अर्को नेक्स्ट कन्सेप्ट इज द एक्सन एन्ड रियाक्सन फोर्स एक्सन के हुन्छ हेर त ओके action and reaction force के भनेर चाहिँ action and reaction force acts on a different body action and reaction force acts on a different body let's suppose this is a one body एउटा एक्सन हो भने अर्को के हो रियाक्सन हो डिफ्रेन्ट बडीमा लाग्छ यो दुईटा एक्सन एन्ड रियाक्सन सो द्याट के हुन्छ दे डु नट क्यान्सल इच अदर हाम्रो अर्को कुरा के छ भन्दाखेरि जस्तै प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम छ नि द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम छ नि द्याट इज बेस्ड अन न्युटन थर्ड ल अफ मोसन हो कि त्यही भएर सरी लिनियर मोमेन्टम प्रिन्सिपल कन्जर्भेसन लिनियर मोमेन्टम त्यही भएर रकेट प्रोपल्सन इज बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्छ कि हेर त प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको के नै हो भने चाहिँ इनिसियल मोमेन्टम इज इक्वल्स टु फाइनल मोमेन्टम होइन त हो नि त इनिसियल मोमेन्टम इज इक्वल्स टु फाइनल मोमेन्टम जस्तै हेर त सुरुमा के छ रेस्टमा भएको अब्जेक्ट चाहिँ सर्टन के चाहिँ फ्रेगमेन्ट भएर फुट्यो ओके फ्रेगमेन्ट भएर फुट्यो भनेपछि के हुन्छ यसको एम बी वान प्लस एम टू बी टू ओके अब यतापट्टि आउँदाखेरि के हुन्छ एम टू बी टू इज इक्वल्स टु एम वान बी वान डिभाइड बाई टाइम जसले गर्दा केसमा आयो यसमा एफ टू इज इक्वल्स टु के हुन्छ एफ वान भन्छ नेगेटिभ टाइम हेर त यहाँबाट एफ टू इक्वल्स टु नेगेटिभ अफ एफ वान वर एफ वान इक्वल्स टु एफ टू इन द म्याग्नेट्युड फर द डाइरेक्सन के हुन्छ सेम हुन्छ न्युटन थर्ड ल मोसन के छ भ्यालिड छैन त छ यो कुरा पनि ध्यान दिनु पऱ्यो है यो कुरा ध्यान दिनु ओके न्युटन फर्स्ट ल सेकेन्ड र थर्ड लको बारेमा हामीले के छ यसमा डिस्कसन गऱ्यौँ दिस इज अल अबाउट न्युटन फर्स्ट ल एन्ड सेकेन्ड ल एन्ड थर्ड ल most of question numerical type of question you'll face from you'll get from Newton's second law of motion and conceptual question verbal types of a question you'll get from Newton first law and third law of motion okay about Newton second law of motion go talking about the Newton second law of motion there you get a variable mass question constant mass question okay you need to find out the force and lift problem you can connect with a simple harmonic motion you can connect with circular motion in each and everywhere you can connect the lift problem the main thing the main motivation in lift problem is to find out the net acceleration if you find out the net acceleration acting on the body you can do anything I swear you can do anything just need to find out the net acceleration and finding out the net acceleration is a very easy task in a lift whether it is in the lift whether it is in the fireman case whether it is in the monkey case if going in the downward direction decreasing acceleration if going in the upward direction increasing and talking about the lift problem look at this here the time period of a simple pendulum equals to 2 pi root under L by G. G equals to effective. Okay, effective G. From here, you can see the time period is inversely proportional to acceleration due to gravity G effective. अब हेर त केसमा first case, if the lift is moving upward with a certain acceleration, lift moving upward with upward, lift is moving upward, then the net acceleration and G effective
G effective increases and the time period decreases. Second case, if the lift is moving downward and G effective decreases and the time period is one of the must easy question, but you need to be very much clear in the concept. If you are clear in the concept, you can do anything. Okay, this much for today, and we'll continue this chapter in the next class regarding the conservation of linear momentum and the impulse. Okay, conservation of linear momentum and the impulse, and there we have the other type of question, the free body diagram too. Okay, that we'll discuss in the next class, these two chapters. Okay, this much for today.